हामी व्यवस्थित कानुन कार्यान्वयन र न्याय सम्पादनका कार्यमा अनुभवका अभ्यास र अनुभवका 70 वर्ष पार गरिरहेका छौँ भन्ने कुरा पुष्टि हुन्छ, देखिन्छ। यस कार्यमा यी 70 वर्षले हामीलाई 70 वर्षका परिवर्तनहरूले हामीलाई 70 वर्षका संवैधानिक परिवर्तन, कानुनी परिवर्तन र तिनको कार्यान्वयनका सन्दर्भका परिवर्तनहरूले सिकाएका अनुभवहरूबाट हामीले थुप्रै कुराहरू सिकेका छौँ। र यस सन्दर्भमा यहाँहरूले तेस्रो सरकारी वकिल सम्मेलनको पनि आयोजना गर्नुभएको छ, जसको शुभारम्भ पनि हामीले गरिसकेका छौँ। यस त्रिदिवसीय सम्मेलनले अभियोजनको सम्बन्धमा जुन नारा यहाँहरूले दिनुभएको छ, अभियोजनमा सुधार, न्याय सम्पादनको आधार, यस्तै के छ होइन, यो नाराका साथ यस वर्षको सम्मेलन यहाँहरूले आयोजना गर्नुभएको छ। यस थीमभित्र रहेर यहाँहरूले गम्भीर छलफल बहसहरूबाट, आफ्ना अनुभवहरूबाट र कार्यान्वयनको सन्दर्भमा आइपरेका अप्ठ्याराहरू, बाधा व्यवधानहरू वा समस्याहरू, तिनीहरूको पनि चर्चा गर्नुहुनेछ र तिनीहरूका पनि निष्कर्षहरू निकाल्नुहुनेछ र तिनीहरूको समाधान गर्ने बाटाहरू पनि सिफारिस गर्नुहुनेछ। हामीले अहिले पनि व्यवस्था परिवर्तन गरेका छौँ। आज हामी जुन समयमा उभिएका छौँ, यति बेला एउटा नयाँ व्यवस्था, नयाँ प्रणाली, हाम्रो संविधानले, संविधानको प्रस्तावनामै देशको नाम नेपाल र नेपालमा कायम भएको व्यवस्था प्रणाली चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र हो भनेर, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल कसरी सञ्चालित हुनुपर्छ त्यसका लागि मूल व्यवस्थापन गर्न संविधान 2072 मा हामीले जारी गरेका छौँ संविधान सभाबाट। त्यस संविधानको कार्यान्वयनका लागि संविधानले तय गरेका, निर्माण गरेका नयाँ संरचनाहरू, संघीय संरचना, प्रादेशिक संरचना र स्थानीय तह, 3 तहका संरचनाहरू, तिनको सञ्चालन आदिका सम्बन्धमा पनि संवैधानिक र कानुनी व्यवस्थाहरू नयाँ भएका छन्। संविधान कार्यान्वयनका सन्दर्भमा हामीले थुप्रै नयाँ कानुनहरू निर्माण गरेका छौँ। यस बीचमा कतिपय कानुनहरू संविधान अनुकूल बनाउने, संविधानको व्यवस्था अनुकूल बनाउनका लागि संशोधन र परिमार्जन गरेका छौँ। तदनुसार नयाँ नियमहरू, निर्देशिकाहरू अनेक जारी गरेका छौँ, कार्यविधिहरू जारी गरेका छौँ। यो सबैले हामीलाई एउटा कानुनी सिस्टमभित्र, एउटा प्रणालीभित्र समाजलाई सञ्चालन गर्ने कुरामा अभ्यस्त गराउँछ र खास गरी
यस प्रसङ्गमा पनि महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरूले स्वाभाविक रूपमा यसमा उपयुक्त ढङ्गले संविधानको, कानुनको, सरकारको पक्ष पोषण गर्नुपर्ने, बहस गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसै गरेर हामीले मुलुकी अपराध संहिता, फौजदारी अपराध संहिता, नयाँ मुलुकी ऐन जसलाई हामीले नयाँ नामहरू दिएका छौँ, यिनीहरूको कार्यान्वयन र फौजदारी अपराधको सम्बन्धमा न्याय सम्पादन गर्ने र उपयुक्त ढङ्गले न्याय सम्पादन गर्ने सशक्त पक्षको रूपमा, सशक्त हिस्सा वा अङ्गको रूपमा अनुसन्धान गर्ने कुरा होस्, अभियोजन गर्ने कुरा होस् अथवा बहस पैरवी गर्ने कुरा होस्, फौजदारी सरकारवादी मुद्दा हुन् अथवा सरकारलाई प्रतिवादी बनाएर दिइएका मुद्दाहरू, यी मुद्दाहरूलाई सही निष्कर्षमा पुर्याउनका लागि अनुसन्धान र अभियोजनको धेरै ठुलो महत्त्व हुने भएको हुनाले नै यहाँले आफ्नो हरेकै जसो सम्मेलनमा अभियोजनको कार्यको उपयुक्त अभियोजन त्यसमा विशेष जोड दिएको देखिन्छ। र यस वर्षका लागि पनि यहाँहरूले अभियोजनमा सुधार, न्यायको आधार, यो नारा तय गर्नुभएको छ। वास्तवमा नै अभियोजन पूर्व गरिनुपर्ने अनुसन्धान र उपयुक्त र पर्याप्त अनुसन्धानका आधारमा निष्पक्ष र साहसिक अभियोजन र त्यस अभियोजन जो सत्यमा आधारित भएर गरिएको छानबिन र त्यस आधारमा निष्पक्ष ढङ्गले प्रस्तुत गरिएको अभियोजनको प्रभावकारी प्रतिरक्षा, त्यसबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ। यसका लागि स्वाभाविक रूपमा विभिन्न सम्बन्धित निकायहरू, प्रहरीले पहिले एफआईआर भन्छ नि, आरोप उजुरी ग्रहण गर्छ, त्यस उजुरीमाथि आवश्यक छानबिन गर्छ र त्यसलाई सरकारी वकिल कार्यालय मार्फत अगाडि बढाउँछ। यसकारण यस कार्यमा प्रहरी, सरकारी वकिल, न्यायालय र प्रतिवादी वा वादीको तर्फबाट प्रस्तुत गरिने अधिवक्ता, यो सबैको कामको यथोचित समायोजन र त्यहाँ न्यायमा आधारित भएर पारस्परिक सहयोग पनि आवश्यक हुन जान्छ। खास गरी प्रहरी, सरकारी वकिल र अन्य सम्बन्धित निकायहरू, सम्बन्धित कार्यालयहरू, सम्बन्धित पक्ष र व्यक्तिहरू, समाज,
यीसँग सम्बन्धित हुन जान्छ। कानुनहरू समाजको चेतना, समाजको अवधारणा, समाजको स्तर र समाजले आवश्यक ठानेका कुराहरू अनुरूप परिवर्तन भइरहने कुरा हो। आज एउटा कानुन छ, हिजो एउटा कानुन थियो भने आज अर्को कानुन, त्यसलाई विस्थापित गरेर अर्को कानुन, त्यसलाई संशोधन गरेर नयाँ स्तरमा परिमार्जित कानुन बनेको हुन्छ भने भोलि समाजको स्तर फेरि चेतनामा भिन्नता आएर, समाजका मूल्य मान्यतामा भिन्नता आएर र समाजले नयाँ चिजहरूको आवश्यकता महसुस गरेर कानुनमा फेरि परिवर्तन आउन सक्छ। यी हरेक जुन्चरमा हामी सजग भएर नयाँ परिवेश, नयाँ परिस्थिति अनुसार नयाँ कानुन निर्माण गर्ने कुरामा, संशोधन गरेर नयाँ बनाउने कुरामा, परिमार्जन गर्ने कुरामा र परिमार्जित कानुन अनुसार न्याय सम्पादन गर्ने कुरामा उत्तिकै सन्तुलन र चनाखो रहनुपर्ने आवश्यकता छ। म ठान्छु यी प्रश्नहरूमा यहाँहरूको सम्मेलनले गम्भीरतापूर्वक ध्यान दिनेछ र परेका समस्याहरू या रहेका कमीहरू या क्षमता विकासमा गर्नुपर्ने अन्य कुराहरू, अन्तर्क्रियाहरू, तालिमहरू के आवश्यक छन् ती कुराहरू थप आवश्यकतातर्फ पनि सम्मेलनले प्रस्तावहरूको रूपमा इङ्गित गर्नेछ, जसले सरकारलाई पनि कानुन निर्माणको सम्बन्धमा, कार्यान्वयनको सन्दर्भमा, व्यवस्थापिकालाई कानुन निर्माण र संशोधनको सम्बन्धमा, न्यायालयलाई न्याय सम्पादनको सन्दर्भमा सहयोग पुग्ने छ भन्ने मैले विश्वास लिएको छु।